श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। वन्दे वेदान्तकर्पूरचामीकरकरण्डकं रामानुजार्यमार्याणां चूडामणिमहर्निशं। जय श्रीमन्नारायण। नमस्कार। श्रीमद् भगवद गीता को दोस्रो अध्याय को 50औं श्लोक सम्म हामी आइपुगेका छौं। भगवान अर्जुनलाई कर्मयोगको बारेमा बताउँदै हुनुहुन्छ। कर्म नै कर्मयोग कसरी बन्दछ भन्ने प्रक्रियालाई बताइरहनु भएको भगवानले त्यो कर्मयोगको महत्त्वलाई बताउने क्रममा नै 39औं र 50औं श्लोक बताउनु भएको हो। 50औं श्लोक यस प्रकार छ। बुद्धियुक्तो जहातिह उभे सुकृत दुष्कृते तस्मात् योगाय युज्यस्व योगः कर्मसु कौशलम। यस श्लोकमा भगवानले बुद्धियोग सहित जुन कर्मयोग हो त्यसको असाधारण विशेषतालाई बताउँदै हुनुहुन्छ। कर्महरू नै पुण्य र पापका कारण हुन्। जे कर्म हामीले गर्यौं त्यो कर्म अनुसार हामीले पुण्य पाप अर्जन गरी त्यसको फल हामीले भोग्नुपर्ने हुन्छ। कर्म सदैव पुण्य पापका जनक हुन्। तर यहाँ भगवान त्यही कर्म नै आफ्नो स्वरूप भन्दा विपरीत फललाई दिने हुन्छ भनेर भन्दै हुनुहुन्छ। कर्म बन्धक नै हुन्। कर्मणा कर्मनिर्हारः नहि आत्यन्तिकैष्यते इत्यादि अनेक प्रमाणहरू कर्मद्वारा कर्मको अपहार, कर्मको नाश हुँदैन। कर्मले नैष्कर्म्यको सिद्धि हुँदैन। कर्मले मोक्ष प्राप्त हुँदैन। अनेक शास्त्र प्रमाण हुँदा हुँदै पनि भगवान कर्मको स्वभाव यही कर्म नै बन्धबाट मोक्षलाई दिलाउने हुन्छन् भनेर भन्दै हुनुहुन्छ यो श्लोकमा। यो कर्म जब बुद्धियोग सहित आचरण गरिन्छ यो कर्म नै पुण्य र पापलाई नाश गर्ने बन्दछ। बुद्धियुक्तः जहाति इह उभे सुकृत दुष्कृते। बुद्धियोगले युक्त भएको अधिकारी जब कर्म गर्दछ त्यसरी कर्म गर्नाले उसले दुईटै पुण्यलाई पनि र पापलाई पनि त्यागिदिन्छ। उसले गरेको कर्मले उसलाई लिप्त गर्दैन। त्यो कर्मजन्य जुन फल हो त्यो फललाई उसले आफ्नो हृदयमा संकल्प गरेकै छैन। फलको संकल्पले उसले कर्म गरेकै होइन। अब सामान्य भगवत भजन, तीर्थयात्रा, दान, पुण्य, होम, जप, यज्ञ, तपस्या आदि कर्महरूद्वारा पनि त आफ्ना पुराना कर्महरूको नाश गर्न सकिन्छ। पाप नाश गर्न सकिन्छ। प्रायश्चित्त कर्मबाट पनि त पापको नाश हुन्छ। भोगात्मक कर्मद्वारा पनि त पुण्य पापको नाश हुन्छ भन्ने शङ्का होला। तर भगवानले जुन यहाँ सुकृत दुष्कृते जहाति अर्थात् सुकृत भनेको पुण्य, दुष्कृत भनेको पाप, पुण्य र पाप दुवैलाई त्यो मनुष्यले धोइदिन्छ, एकदम छुटकारा पाउँछ पुण्य र पापबाट भनेर भन्नुभएको छ। यो कर्म गर्दै गर्दाखेरिको पुण्य पाप होइन, सामान्य पुण्य पापलाई भने होइन, अनादिकालदेखि सञ्चित अनन्त पुण्य र पापको जुन भण्डार छ त्यो सबैलाई नै यो बुद्धियोगले युक्त कर्मद्वारा अर्थात् कर्मयोगको अनुष्ठानले अनादिकालदेखिका हाम्रा पुण्य र पाप नाश भएर जान्छन् भनेर उपदेश गर्दै हुनुहुन्छ। यसको लागि के चाहियो? कर्मयोग चाहियो। यही कर्म त्यही हो। लोभ गरे जस्तो, रिसाए जस्तो, कसैलाई हानि पुर्याए जस्तो, कोहीसँग मागे जस्तो कर्म एउटै देखिन्छ। सामान्य दृष्टिले हेर्दाखेरि किन यसो गरेको होला भने जस्तो लागे तापनि यदि बुद्धियोगले युक्त भएर ती कर्महरू गर्ने हो भने ती कर्महरू नै पुण्य र पापदेखि छुटकारा प्राप्त गर्नका निमित्त
ती हेतु बन्दछन् भनेर भगवानले भन्नुभएको छ। बुद्धियुक्तो जहातिह शुभे उभे सुकृत दुष्कृते। इह भन्ने शब्दको अर्थ यहाँ कर्म गर्दैखेरि, कर्म गर्दा गर्दै उसले पुण्य र पापलाई छोडिदिन्छ अरे। त्यसकारणले तस्मात् योगाय युज्यस्व, त्यसकारण अर्जुन कर्मलाई त्याग्छु नभन्। कर्मलाई त्याग्ने होइन, योगको लागि यत्न गर। तस्मात् योगाय युज्यस्व मतलब बुद्धि योगाय, त्यो बुद्धि योगलाई प्राप्त गर्नको लागि प्रयत्न गर, आफूलाई बुद्धि योगसँग जोड भनेर भन्दै हुनुहुन्छ। बुद्धि योग मतलब शास्त्रद्वारा आफ्नो स्वरूपको यथार्थमा ज्ञान प्राप्त गरी म नित्य चिन्मय आत्मा हुँ र आफ्नो स्वरूपलाई चिन्नु नै मेरो मुख्य उद्देश्य हो भनेर व्यवसायात्मिका बुद्धि, एउटै अठोट लिएको बुद्धि, यो पनि प्राप्त गर्नु छ, त्यो पनि प्राप्त गर्नु छ, शरीरलाई पनि स्वस्थ राख्नु छ, धन पनि धेरै कमाउनु छ, विद्या पनि धेरै लिनु छ, परिवारका सबै सदस्यहरूलाई पनि खुसी पार्नु छ, समाजमा यति प्रतिष्ठा प्राप्त गर्नु छ भनेर अनेक संसारिक कामनाहरूलाई लक्ष्यको रूपमा राखेर कर्म गर्दा त्यो अव्यवसायीको बुद्ध भयो। अव्यवसितको, अठोट नभएको व्यक्तिको बुद्धि त्यस्तो हुन्छ। तर जसको बुद्धि व्यवसित छ, अठोटलाई लिएको छ, त्यो एउटै हुन्छ रे। एउटै मलाई चाहिने भनेको आत्मसाक्षात्कार, बाँकी कोही रिसाउन्, कोही खुसाउन्, केही लाभ होस्, केही हानि होस्, संसारको अनुकूलता आओस्, संसारको प्रतिकूलता आओस्, केही कुरामा लक्ष्य हुँदैन, ध्यानै हुँदैन जसको बुद्धि त्यो आत्मसाक्षात्कारको अठोटमा अडेको छ। त्यसकारण त्यो बुद्धिको लागि अर्जुन यत्न गर, त्यो बुद्धि प्राप्त गर्नको लागि। त्यो बुद्धिलाई लिएर कर्म, जुनसुकै कर्म, शास्त्र विहित कर्म गर, चाहे जेसुकै होस्, आफ्नो कुल परम्परा अनुसार प्राप्त जुनसुकै कर्म होस्, युद्ध गरेर, न्यायको लागि युद्ध गरेर, आफन्तहरूलाई मार्नु पर्दाखेरि पनि मनमा एउटै मैले गरेको युद्ध वास्तवमा मैले गरेको होइन, प्राप्त भयो, ड्युटी आइलाग्यो मेरो शिरमा, यो शरीरले गर्दैछ, यो मन यो शरीरलाई प्रेरित गर्दैछ, म परिशुद्ध आत्मस्वरूप हुँ, केही साक्षात्कार मैले गर्ने हो, यो मेरो अगाडि आइपरेको कर्तव्यलाई मैले गरिनँ भने यो कर्तव्यले मलाई छोड्दैन, पछ्याइरहन्छ र यो कर्तव्यलाई पुरा गर्नको निमित्त मैले अनेक जन्म लिएर यो कर्तव्यलाई पुरा गर्नुपर्ने हुन्छ। त्यसकारणले कृत्य अकरणको दोषले फेरि संसारमा तानिनुभन्दा यो कृत्यलाई पुरा गरिदिउँ, त्यसपछि आफू छुटेर आत्मस्वरूपमा लीन रहूँ भनेर मन इन्द्रिय आदिलाई फटाफटी कर्म गराउँदै लक्ष्य चाहिँ एउटै आत्मसाक्षात्कारको लागि राख्दै कर्म गर्ने मनुष्यले यही नै समस्त पुण्य र पापहरूलाई त्यागिदिन्छ। उसका समस्त पुण्य पापहरू डढेर जान्छन्। फेरि पुण्य पापमा सामर्थ्य रहँदैन फल दिने, उसको लागि फल एउटै भइसकेको छ, आत्मसाक्षात्कार। त्यो आत्मसाक्षात्कार भन्ने फललाई कर्मद्वारा उत्पन्न भएका पुण्य र पापले प्रकट गर्न सक्दैनन्, आत्मसाक्षात्कारलाई दिन सक्दैनन्। त्यसकारण ती पुण्य पापहरू निष्क्रिय भएर, विफल भएर जान्छन्, नष्ट भएर जान्छन्। त्यसकारण तस्मात् योगाय युज्यस्व, कर्मयोगकै लागि यत्न गर, त्यसैका लागि योग यत्न गर। योग कर्मसु कौशलम। अब योग भनेको चाहिँ के हो भनेर भन्दै हुनुहुन्छ भगवान्। योग कर्मसु कौशलम, कर्मसु क्रियमाणेषु योग अतिसामर्थ्य साध्य। यो भाष्य यहाँ योग भनेको के हो त भनेर भगवान् भन्दै हुनुहुन्छ। योग कसरी गरिन्छ भनेर, योग भनेको के हो भनेर परिभाषा गर्नुभएको होइन, योगलाई कसरी गर्न सकिन्छ भनेर। कर्म गर्दै गर्दाखेरि, कर्मको आचरण गर्दै गर्दा यो योगमा टिक्नु भनेको यो अत्यन्तै सामर्थ्यले, अत्यन्त अभ्यासले मात्र सिद्ध हुने कुरा हो। कर्म गर्दाखेरि फलको इच्छा नहुनु भनेको लगभग अत्यन्तै संसारीहरूको लागि असम्भव प्राय हो। यो लगभग असम्भव जस्तै हो।
अब खाना खाइरहेको छ त्यसको फल क्षुत निवृत्ति, भोकको नाश, त्यो फलमा इच्छा छैन, भोजन चाहिँ गरिरहेको छु भन्दाखेरि यो एकदम इल्लोजिकल, अतार्किक लाग्छ यो कुरा। त्यसकारण कर्म गर्दै गर्दा फलमा इच्छा नभई केवल भोजन गरेको फल पनि आत्मसाक्षात्कार, निदाएको फल पनि आत्मसाक्षात्कार, उठेको फल पनि आत्मसाक्षात्कार, कमाएको फल पनि आत्मसाक्षात्कार, कमाउँदाखेरि पेपर साइन गरेको पनि त्यसको फल पनि आत्माको अवलोकन, कसैलाई दान गरेको फल पनि आत्माकै अवलोकन, कसैलाई दण्डित गर्दै कर्तव्यले कसैलाई दण्डित गर्नु पर्यो र दण्डित गरियो भने त्यसको पनि फल के, आत्माकै साक्षात्कार भन्दा यो इरेसनल लागे तापनि यो वास्तवमा यही नै चिन्तन हुनुपर्दछ। यो बुद्धि यतिकै सिद्ध हुँदैन, अत्यन्तै सामर्थ्य र अभ्यास र वैराग्यद्वारा नै यो बुद्धि, यो अठोट सिद्ध हुन सक्दछ अर्जुन। त्यसकारण यही बुद्धिको लागि त यत्न गर भनेर भगवान यो बुद्धिको फलस्वरूप, यो बुद्धिले गरेको कर्मको फलस्वरूप समस्त पुण्य र पापको नाश हो र चित्तको अत्यन्त निर्मलता प्राप्ति हो र आत्मसाक्षात्कार हो भनेर भगवान यहाँ उपदेश गर्नुभएको छ। आज यही विश्राम लिउँ। श्रीमते रामानुजाय नमः।